हेर हेर यो ग्रेभिटेसन भनेको एउटा फोर्स हो है, ग्रेभिटेसनल फोर्स हो। यो ग्रेभिटेसनल फोर्स के हुन्छ त जहिले पनि हाम्रो अर्थको सेन्टरतिर लाग्छ है त। यो हाम्रो अर्थ भयो भने यो अर्थको सेन्टर भयो, यो अर्थको रेडियस भयो। भनेपछि तिमीले कुनै पनि अब्जेक्ट छ भने अर्थले जहिले पनि हरेक अब्जेक्टलाई के गर्छ त आफ्नो सेन्टरतिर तान्न खोज्छ। किन यसले सेन्टरतिर तान्छ त? ग्रेभिटेसनल फोर्सले गर्दा। सेन्ट्रिपेटल फोर्स ग्रेभिटेसनल फोर्स है त, सेन्ट्रिपिटल होइन। ग्रेभिटेसनल फोर्सले गर्दा अर्थले हरेक कुरालाई आफूतिर तान्छ। र यो ग्रेभिटेसनल फोर्स हेरेर सपोज यहाँ एउटा कुनै बडी छ जसको मास स्मल एम, यो अर्थ भयो, अर्थको मास ठुलो एम। र हेर त यो बडी हेर त, यो बडी यदि अर्थको सर्फेसमै छ मानौँ, या अर्थको सर्फेसभन्दा आर हाइट माथि छ है त, अर्थको सेन्टरभन्दा आर डिस्टेन्स टाढा छ भनेपछि यो अर्थको र यो बडीको बिचमा ग्रेभिटेसनल फोर्स कति लाग्छ त? यो ग्रेभिटेसनल फोर्स भनेपछि हेर यहाँ प्रोपोर्सनली हामीले हटाइदियो है त, डाइरेक्ट फर्मुलामा हो। ग्रेभिटेसनल फोर्स कति लाग्छ? जी टाइम्स एम बाई आर स्क्वायर है त। यसको डेरिभेसन हामी गर्दैनौँ, यसको फर्मुला डाइरेक्ट आऊ। ग्रेभिटेसनल फोर्स भनेको कुनै पनि दुईवटा बडी, जस्तै एउटा यो बडी भयो है त, एउटा यो बडी भयो, यो बडीको मास m1 हो, यो बडीको मास m2 हो है त। यो बडीको सेन्टर हो, हेर यो सेन्टर, यो सेन्टर। यसको सेन्टरदेखि यसको सेन्टर डिस्टेन्स तान्ने है त। यो डिस्टेन्स सपोज स्मल आर हो भनेपछि यो दुईटा बडीको बिचमा ग्रेभिटेसनल फोर्स कति लाग्छ त? जी टाइम्स यो दुईटा बडीको मासको प्रोडक्ट m1 m2 बाई आर स्क्वायर भनेपछि यो दुईटा बडीको मासको प्रोडक्टसँग डाइरेक्टली प्रोपोर्सनल र डिस्टेन्स बिट्विन देयर सेन्टर्स बिचको डिस्टेन्ससँग इन्भर्सली प्रोपोर्सनल। र यो जी भनेको युनिभर्सल है त, युनिभर्सल ग्रेभिटेसनल कन्स्ट्यान्ट हो है त। जी भनेको युनिभर्सल ग्रेभिटेसनल कन्स्ट्यान्ट, र यसको भ्यालु कति हुन्छ त? 6.7 इन्टु 10⁻11 है त। अब हेर त, मैले यहाँ स्पेस छोडेको छु, यो स्पेस यसको युनिट लेख्नलाई छोडे है त। यसको युनिट के हुन्छ त? यसको डाइमेन्सन के हुन्छ त? हरेक कुरा निकाल्नु पर्यो हामीले है त। हामीले यसको युनिट र डाइमेन्सन पनि निकाल्नु पर्यो। हेर यसको युनिट के हुन्छ त? यसको युनिट भनेको जी को फोर्स इन्टु आर स्क्वायर डिभाइडेड बाई मास प्रति मिटर स्क्वायर है त, मास इन्टु मास। हेर फोर्सको युनिट के भयो त? फोर्सको युनिट न्युटन भयो है त। हेर रेडियसको युनिट के भयो त? मिटर स्क्वायर भयो, रेडियस स्क्वायरको युनिट बाई मासको युनिट के भयो त? मासको युनिट केजी भयो भनेपछि मास इन्टु मास केजी स्क्वायर भनेपछि यसको युनिट के हुने भयो त? न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर, न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर यसको युनिट भयो है त। अब यसको डाइमेन्सन के हुन्छ त? हामीले डाइमेन्सनमा सिकिसकेका छौँ, फेरि अब त्यहाँबाट हामी फेरि गरौँ है त। यसको डाइमेन्सन कति हुन्छ त? हेर त, मैले रिभिजन गरेँ है त। फोर्स इन्टु आर स्क्वायर बाई एम इन्टु एम भनेपछि हेर त, फोर्सको युनिट के भयो त? फोर्सको डाइमेन्सन के हुन्छ त? एमएल टी माइनस 2। किन यस्तो हुन्छ त? मैले पढाइसकेको छु है त। फोर्स भनेको मास इन्टु एसिलेरेसन। त्यस्तै रेडियसको डाइमेन्सन के हुन्छ त? लेन्थ भनेपछि लेन्थ स्क्वायर भयो बाई मासको डाइमेन्सन एम हुन्छ भनेपछि एम स्क्वायर भयो। यसलाई हेर त, एउटा एम र एउटा एमलाई काट्दिउँ, यो मास माथि जान्छ भनेपछि एमको पावर -1। हेर त, लेन्थको स्क्वायर र लेन्थ हुन्छ लेन्थ क्युब L3 र टीको पावर -2। यो हाम्रो युनिभर्सल ग्रेभिटेसन कन्स्ट्यान्टको डाइमेन्सन भयो है त। हामीलाई यसको डाइमेन्सन सोध्छ इक्जाममा। यति भयो हाम्रो ग्रेभिटेसनल फोर्सको बारेमा। र ग्रेभिटेसनल फोर्स स्केलर क्वान्टिटी हो कि भेक्टर क्वान्टिटी हो? भेक्टर क्वान्टिटी है त। फोर्स जहिले पनि भेक्टर क्वान्टिटी भनेपछि त्यसको म्याग्निट्युड हुन्छ, सँगसँगै यसको डिरेक्सन पनि हुन्छ। यसको डिरेक्सन जहिले पनि कहाँ हुन्छ त? सेन्टर अफ अर्थतिर, जहिले पनि यसको डिरेक्सन अर्थको सेन्टरतिर हुन्छ है त। यति हामीले बुझ्यौँ त कुरा। अर्को छ हामीसँग ग्रेभिटी। हेर ग्रेभिटी और हामीले यसलाई के भन्छौँ? एक्सिलरेसन ड्यू टु ग्रेभिटी। ग्रेभिटीको अर्थको ग्रेभिटेसनल फोर्सको कारणले जुन एक्सिलरेसन हुन्छ है त, हरेक कुरालाई त अर्थले त आफूतिर तान्छ नि। तान्छ भनेपछि त
सर्टेन एक्सिलरेसनले तान्छ होला र त्यो एक्सिलरेसनलाई हामी के भन्छौँ त एक्सिलरेसन ड्यू टु ग्राभिटी जसलाई सानो जीले रिप्रेजेन्ट गर्छ है त ठुलो जीले युनिभर्सल ग्राभिटेसनल कन्स्टेन्टलाई सानो जीले चाहिँ एक्सिलरेसन ड्यू टु ग्राभिटी अब हेर एक्सिलरेसन ड्यू टु ग्राभिटीको फर्मुला के हुन्छ त सपोज एउटा अर्थ है यो अर्थ भयो अर्थको मास m भयो है त भनेपछि एउटा कुनै यहाँ अब्जेक्ट छ भनेपछि यो अब्जेक्टलाई अर्थले आफ्नो सेन्टरतिर कति फोर्सले तान्छ त है अर यो कुनै अब्जेक्ट चाहिँ अर्थको सर्फेसमा छ है त अर्थको सर्फेसमा छ अर्थको सर्फेसमा भएको अब्जेक्टलाई अर्थले आफूतिर कति एक्सिलरेसनले तान्छ त g इक्वल्स टु gm/r² है त यो कति बेलाको हो त यदि अब्जेक्ट सर्फेसमा छ भने है त यदि अब्जेक्ट अर्थको सर्फेसमा छ भने पो हामीले gm/r² युज गर्ने यदि अब्जेक्ट अर्थको सर्फेसमा छैन रे यहाँ चाहिँ हेर यहाँ छ यो हाम्रो अर्थ भयो अर्थको मास m र अब्जेक्ट यो अर्थको सेन्टर भन्दा चाहिँ r डिस्टेन्स टाढा छ त्यसो भए यति बेला g को भ्यालु के गर्ने त gm/ यो सेन्टरदेखि यो अब्जेक्टसम्मको डिस्टेन्स लिने gm/r² है त ल यदि हामीले फेरि त्यही कुरा है यो कुरा जति घुमाए पनि कुरा एउटै हो यो अर्थ भयो अर्थको मास m भयो र अब्जेक्ट यहाँ छ अरे अर्थको सेन्टर भन्दा हेर अर्थको यो सर्फेस भयो है त सर्फेस भन्दा h हाइट माथि र अर्थको रेडियस कति हुन्छ त ठुलो r अर्थको रेडियस यति बेला त हामीले यो r दिएको छैन नि त यति बेला g को भ्यालु कति हुन्छ gm/ यहाँदेखि यहाँसम्मको हाइट लिनु पर्यो त कति हुन्छ r प्लस h हुन्छ r प्लस h को होल स्क्वायर है त यसरी हामीले भन त स्मल r र ठुलो r को त्यो फर्मुलाको डिफरेन्स बुझाइदिनु न स्मल हेर यो क्यापिटल r अनि स्मल r को डिफरेन्स यो हैन यो हामीले मानेको हो के यो के खासै डिफरेन्स यस्तो हो के हामीले के मान्यौ त r क्यापिटल r इज द रेडियस अफ द अर्थ र यदि अब्जेक्ट अर्थको सर्फेसमै छ भने त यो अब्जेक्ट र यो सेन्टर अफ द अर्थको बिचको डिस्टेन्स कति हुन्छ त क्यापिटल r नै हुँदैन यदि अर्थको सर्फेस भन्दा माथि छ अरे सर्टेन हाइट यो सेन्टरबाट r हाइट स्मल r हाइट माथि छ भनेपछि यसको र यसको बिचको लेन्थ कति हुन्छ त यो स्मल r हुँदैन हामीले मान्यौ के लेट द डिस्टेन्स बिट्विन द सेन्टर अफ द अर्थ एन्ड द अब्जेक्ट बी स्मल r भनेपछि स्मल r युज गर्ने हामीले के मान्यौ अर्थ यो अब्जेक्ट चाहिँ यो अर्थको सर्फेस भन्दा h हाइट माथि छ र रेडियस अफ द अर्थ ठुलो r हो यहाँ के गर्नु पर्यो त यति हाइट लिनु पर्यो यहाँदेखि यहाँसम्मको हाइट त्यो हाइट स्मल r इक्वल टु r प्लस h भन्नु मिल्छ है मज्जाले यो स्मल r भनेकै r प्लस h हो स्मल r भनेकै r प्लस h है त ल यो हाम्रो एक्सिलरेसन ड्यू टु ग्राभिटी भयो हेर अब यो एक्सिलरेसन ड्यू टु ग्राभिटीलाई डिफ्रेन्ट कुराहरू छ जसले एक्सिलरेसन ड्यू टु ग्राभिटी चेन्ज भइरहेको हुन्छ हेर भेरिएसन अफ जी है त एक्सिलरेसन ड्यू टु ग्राभिटी के कुराले चेन्ज हुन्छ त पहिलो कुरो भयो ड्यू टु सेप अफ द अर्थ त भने त हाम्रो अर्थ एकदम गोलो छ र छैन स्फेरिकल हैन है हाम्रो अर्थ यस्तो छ हेर हाम्रो अर्थ यस्तो छ खासमा है त यस्तो छ अनि यो हाम्रो सेन्टर भयो भने हेर त है त यसलाई हामी पोल भन्छौँ अर्थको यो दुईटा पोल भयो यो इक्वेटर भयो है त इक्वेटर भयो यो अर्थको यो हरिजन्टल लाइनलाई हामी इक्वेटर भन्छौँ यो भर्टिकललाई हामी पोल भन्छौँ अनि हेर त अर्थको रेडियस कहाँ बढी छ पोलमा बढी छ कि इक्वेटरमा है त अर्थको सेन्टर भयो भने अर्थको रेडियस यता इक्वेटरमा बढी छ कि पोलमा बढी छ भन त इक्वेटरमा बढी छ इक्वेटरमा बढी छ है त भनेपछि दिस इज द रेडियस एट इक्वेटर दिस इज रेडियस एट पोल which is since the radius at equator is greater than radius at pole भन त g को भ्यालु फरक पर्यो कि परेन पर्यो है त g equals to gm by हामीले r² लेखेका छौँ भनेपछि त हेर त रेडियस कहाँ बढी छ रेडियस इक्वेटरमा बढी छ जहाँ इक्वेटर बढी हुन्छ त्यहाँ एक्सिलरेसन ड्यू टु ग्राभिटी के हुन्छ कम हुन्छ therefore g at हेर त रेडियस इक्वेटरमा बढी छ त्यही भएर g at इक्वेटर कम हुन्छ g at
पोल बढी हुन्छ भनेपछि हाम्रो अर्थको सेपले गर्दा चाहिँ एक्सेलरेसन ड्यू टु ग्रेभिटी कहाँ बढी आउँछ, पोलमा कि इक्वेटरमा? पोलमा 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 बढी बढी आउँछ। आयो। पोलमा जी को भ्यालु बढी आउँछ किनभने पोलको रेडियस थोरै छ र रेडियससँग जी इन्भर्सली प्रोपोर्सनल हुन्छ, इन्भर्सली प्रोपोर्सनल है त। पोलमा जी कतिले बढी हुन्छ त? हेर त, जी एट पोल माइनस जी एट इक्वेटर इक्वल्स टु, अब हामीले सम्झिनुपर्छ 0.018 मिटर पर सेकेन्ड स्क्वायर। एक्सेलरेसन ड्यू टु ग्रेभिटी पोलमा कतिले बढी छ त? 0.018 मिटर पर सेकेन्ड स्क्वायरले बढी छ है त, को भन्दा? इक्वेटर भन्दा। द्याट इज और जी एट पोल इक्वल्स टु, हेर त, जी एट इक्वेटर यहाँ माइनस साइन छ, माइनस यतातिर लिएर प्लस हुन्छ, जी एट इक्वेटर प्लस 0.018 भनेपछि पोलको एक्सेलरेसन ड्यू टु ग्रेभिटीको भ्याल्यु इक्वेटर भन्दा 0.018 ले बढी छ। ल बुझ्यो त यो सेप अफ द अर्थले गर्दा? यस सर। ल अब अर्को हेरौँ, सेकेन्ड नम्बर, ड्यू टु रोटेसन। ल हाम्रो अर्थ अहिले रेस्टमा छ र छैन। होइन? हाम्रो अर्थ अहिले घुमिरहेछ है त। हाम्रो अर्थ स्पेरिकल छ र पुरै घुमिरहेछ, एउटा एक्सिसमा अर्थ पुरै राउन्ड राउन्ड हानिरहेछ, रोटेसन गरिरहेछ। यो रोटेसन अफ द अर्थले गर्दा, रोटेसन अफ द अर्थले गर्दा जी को भ्यालुमा के चेन्जेस आउँछ त, त्यो कुरा बुझ्नु पर्यो है त। हेर अब अर्थको रोटेसनले गर्दा, हेर त, सपोज यो हाम्रो अर्थको सेन्टर भयो है त, यो हाम्रो सेन्टर भयो एट कुनै इन्स्ट्यान्ट है त, एउटा कुनै इन्स्ट्यान्टमा कुनै अब्जेक्ट यहाँ छ है त, अर्थको यो इक्वेटर भयो, हाम्रो पोल भयो र अब्जेक्ट यहाँ छ। यो इक्वेटरसँग थीटा एङ्गल बनाएर यहाँ कुनै मास यहाँ छ है त। अब यो मासको जी को भ्यालु यो पोइन्टमा कति हुन्छ त है त? जी को भ्यालु यो पोइन्टमा कति हुन्छ ड्यू टु रोटेसनले एङ्गल गर्दा भ्यारी गर्छ। है त? कति हुन्छ हेर त, अर्थ त घुमिरहेछ सर्कुलर सर्कलमा है त, एउटा स्पेरिकल, एउटा सर्कुलर, एउटा रोटेसनल मोसनमा अर्थ घुमिरहेछ, सर्टेन भेलोसिटीले घुमिरह होला। हेर त, यदि कुनै कुनै पनि बस स्पिड गरिरहेछ भने, कुनै पनि एउटा बस एउटा रोडमा कुदिरहेछ भने त्यति बेला हामी लिनियर भेलोसिटी भन्छौँ। स्ट्रेट रोडमा कुद्यो भने लिनियर भेलोसिटी, कुनै कुरा सर्कलमा घुमिरहेछ त्यसलाई हामी भन्छौँ एङ्गुलर भेलोसिटी है त। एङ्गुलर भेलोसिटी भनेको कुनै कुरा रोटेसन गरिरहेछ भने त्यति बेला लिनियर भेलोसिटी भन्दैनौँ ओमेगा आरले। है। भनेपछि कति कति भेलोसिटीले त्यो अर्थ चाहिँ गोलो गोलो गोलोमा घुमिरहेछ, त्यो भेलोसिटीलाई हामी ओमेगाले रिप्रेजेन्ट ओमेगा आर। गर्छौँ है त। ओमेगाले रिप्रेजेन्ट गर्छौँ। ओमेगा भनेको एङ्गुलर भेलोसिटी, भी भनेको लिनियर भेलोसिटी, ओमेगा भनेको एङ्गुलर भेलोसिटी है त। हामी रोटेसनल मोसनमा अझै हामी बुझ्छौँ के हो लिनियर भेलोसिटी, के हो एङ्गुलर भेलोसिटी, हामी झन् धेरै बुझ्छौँ है त। ओमेगा भनेको एङ्गुलर भेलोसिटी। अब हेर त, अर्थको एङ्गुलर भेलोसिटी कति हुन्छ त? अर्थको एङ्गुलर भेलोसिटी कति हुन्छ त्यो हामी एकछिनमा हामी निकालौँला, अहिले 2 हामी पाई आर है त। भनेपछि ठिक छ, त्यो हामी डेरिभेसन पछि गरौँला है त। यसको भ्यालु हामी आफै निकाल्छौँ, लास्टमा हामी आफै निकाल्छौँ। अहिले चाहिँ हामी के बुझ्नु पर्यो, अर्थको रोटेसनले गर्दा, अर्थको रोटेसनले गर्दा एक्सेलरेसन ड्यू टु ग्रेभिटी कतिले चेन्ज हुन्छ त? एक्सेलरेसन ड्यू टु ग्रेभिटी इफेक्टिभ है त, नेट एक्सेलरेसन ड्यू टु ग्रेभिटी कति आउँछ त रोटेसनले गर्दा? जी इफेक्टिभ इक्वल्स टु, यो फर्मुला सम्झिनु पर्यो, जी माइनस आर ओमेगा स्क्वायर कस स्क्वायर थीटा है त। यो जी भनेको यदि अर्थ रोटेट नभएको भए, अर्थ रोटेट नभएको भए एक्सेलरेसन ड्यू टु ग्रेभिटी कति हुन्थ्यो त? जी हुन्थ्यो। अब अर्थ रोटेसन गरिरहेछ है त, अर्थ रेस्टमा भएको भए एक्सेलरेसन ड्यू टु ग्रेभिटी जी हुन्थ्यो, तर अर्थ रेस्टमा छैन, अर्थ घुमिरहेछ। त घुमिरहँदा है अर्थ होइन पुरै राउन्ड एन्ड राउन्ड हामी रोटेसन गरिरहेछ। रोटेसन गरिरहँदा चाहिँ रोटेसनको कारणले जी इफेक्टिभ, नेट जी कति हुन्छ त? त्यसलाई जी इफेक्टिभ भन्छौँ। जी इफेक्टिभ कसरी निकाल्ने त? यसको निकाल्ने फर्मुला यो हो, यसको डेरिभेसन हामी +2 मा गर्छौँ। अहिले त हामी डाइरेक्ट यो फर्मुला लेख्छौँ, जी इफेक्टिभ इक्वल्स टु जी माइनस आर ओमेगा स्क्वायर कस स्क्वायर थीटा। हेर अब इक्वेटरमा के हुन्छ त? अर्थको रोटेसनले गर्दा जी को भ्यालु इक्वेटरमा के हुन्छ र पोलमा के हुन्छ? अब यो दुईटा कुरा हामीले निकाल्नु पर्यो। रोटेसन, अर्थको रोटेसनले गर्दा जी को भ्यालु इक्वेटरमा के हुन्छ
र पोलमा के हुन्छ हेर त एट इक्वेटर इक्वेटरमा यो थीटाको भ्यालु कति हुन्छ भन त 0 हुनु 0 डिग्री हुन्छ भनेपछि किनभने इक्वेटर भनेको त यही लाइन हो नि त यही लाइन है यतादेखि यता गए पो अब थीटा बढ्दै जान्छ र यता पुगेपछि थीटा कति हुन्छ 90 यता पुगेपछि थीटा कति हुन्छ 90 हुन्छ 90 भनेपछि पोलमा थीटाको भ्यालु 90 डिग्री हुन्छ र इक्वेटरमा थीटाको भ्यालु 0 डिग्री हुन्छ त्यसो भए एट इक्वेटर जी इफेक्टिभ निकालौँ त जी इफेक्टिभ इक्वल्स टु जी माइनस G आर minus R omega square. cos स्क्वायर 0 भनेपछि हेर त cos 0 को भ्यालु कति हुन्छ 1. 1 हुन्छ भनेपछि एट इक्वेटर जी इफेक्टिभ इक्वल्स टु जी माइनस आर ओमेगा स्क्वायर है त cos 0 1 भइसक्यो अब पोलमा निकालौँ त जी इफेक्टिभ इक्वल्स टु जी माइनस आर ओमेगा स्क्वायर cos स्क्वायर 90 cos 90 को भ्यालु कति हुन्छ 0. 0 भनेपछि जी इफेक्टिभ एट पोल इक्वल्स टु जी माइनस हेर त cos 0 0 भयो भनेपछि यो हरेक कुरा 0 भइसक्यो हरेक कुरा 0 भइसक्यो भनेपछि है त भनेपछि पोलमा चाहिँ इफेक्टिभ जी कति आयो त जी नै आयो भनेपछि यसको मिनिङ हामीले के बुझ्यौ त अर्थको रोटेसनले गर्दा हेर त अर्थको रोटेसनले गर्दा पोलमा केही फरक पर्यो त एक्सेलरेसन ड्यु टु ग्राभिटीको एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु केही चेन्जेस भयो त पोलमा अर्थको रोटेसनले गर्दा जी को भ्यालु छैन पनि भएन नि जी इफेक्टिभ जी नै भयो तर Hmm. इक्वेटरमा हेर त जी इफेक्टिभ जी माइनस समथिङ भयो क्या जीबाट अब हामीले समथिङ घटाउनु पर्यो भनेपछि जी इफेक्टिभ इज लेस देन जी भन्दा थोरै भयो एट इक्वेटर तर पोलमा जी त जी नै भयो त्यही भएर अर्थको रोटेसनले गर्दा पोलमा केही पनि चेन्ज हुँदैन तर इक्वेटरमा जी को भ्यालु घट्छ डिक्रिजेस एट जी है त जी को भ्यालु इक्वेटरमा घट्छ तर पोलमा जस्ताको त्यस्तै हुन्छ भनेपछि जी पोलमा इक्वेटरमा जी को भ्यालु कतिले घट्छ त भनेपछि अब हेर अर्थको रेडियस हामीलाई थाहा नै छ अर्थको एङ्गुलर भेलोसिटी पनि हामीलाई थाहा छ अब यो हरेक कुरा यो भ्यालुमा राख है त यहाँ हरेक गिभन भ्यालुहरू यो इक्वेसनमा राख्यो भने जी इफेक्ट हेर त जी इफेक्टिभ इक्वल्स टु मतलब अर्थको रोटेसनले गर्दा चाहिँ जी चाहिँ कतिले घट्छ त हेर त जी कतिले घट्छ हेर जी इफेक्टिभ माइनस हेर त जी इफेक्टिभ भनेको के भयो त जीबाट ओरिजिनल जी सपोज 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ अरे या 9.9 है त समथिङ छ अरे 9.8 या केही छ अरे त्योबाट केही कुरा घटाउनु पर्यो समथिङ घटाउनु पर्यो त कति घट्छ त कतिले घट्छ त 0. हेर त कतिले घट्छ 0.034 मिटर पर सेकेन्ड स्क्वायर है त कतिले घट्छ त भनेपछि हाम्रो आर ओमेगा स्क्वायरको भ्यालु कति आउँछ त यसको भ्यालु राख्दा 0.03 मिटर 0.034 मिटर पर सेकेन्ड स्क्वायर यसको मिनिङ के भयो त इक्वेटरमा जी को भ्यालु पोल भन्दा यतिले कम हुन्छ क्या 0.034 मिटर पर सेकेन्ड स्क्वायरले कम हुन्छ के कुराले गर्दा ड्यु टु रोटेसन अफ द अर्थले गर्दा है त रोटेसन अफ द अर्थले गर्दा चाहिँ जी को भ्यालु पोलमा कतिले कम हुन्छ 0.03 मिटर पर सेकेन्ड तर सेप अफ द अर्थले गर्दा हेर त सेप अफ द अर्थले गर्दा जी को भ्यालु इक्वेटरमा कतिले कम हुन्छ त 0.18 मिटर पर सेकेन्ड स्क्वायर 0.018. 0.018 पर मिटर पर सेकेन्ड स्क्वायरले कम हुन्छ इक्वेटरमा है त पोल भन्दा इक्वेटरमा कम हुन्छ भनेपछि ओभरअल ड्यु टु रोटेसन अफ द अर्थ र ड्यु टु सेप अफ द अर्थ दुईटै कुराले गर्दा जी को भ्यालु एट इक्वेटर कतिले कम हुन्छ पोल भन्दा त हेर सेपले गर्दा यतिले कम हुन्छ सेपले गर्दा यतिले र रोटेसनले गर्दा यतिले है त एउटा सेपले गर्दा र अर्को रोटेसनले गर्दा र यो दुईटैलाई जोड्यो भने 0. हेर त 8 + 4 12 भन्छ 2 1 क्यारी 3 + 1 + 5 है त भनेपछि 5 भयो यहाँ 0 भयो भनेपछि 0.052 मिटर पर सेकेन्ड स्क्वायर भनेपछि यो भयो हाम्रो सेपले गर्दा र यो भयो हाम्रो रोटेसनले गर्दा
र यो दुईटै कुराले गर्दा एक्सेलरेसन ड्यू टु ग्रेभिटीको भ्याल्यु इक्वेटरमा कतिले कम हुन्छ त 0.052 मिटर पर सेकेन्ड स्क्वायरले कम हुन्छ है त यो कुरा बुझ्यौ त 0.034 कहाँबाट आयो यो यसको नै भ्यालु राख्ने के यो आर को यहाँ रेडियस अफ द अर्थ को भ्यालु राख्ने यहाँ अर्थ को एंगुलर भेलोसिटी 1/800 हुन्छ के अर्थ को एंगुलर भेलोसिटी 1/800 हुन्छ अनि चाहिँ यो यसको स्क्वायर गर्ने र यहाँ रेडियस अफ द अर्थ को 6,640,000 यसको दिस इन्टु दिस गर्यो भने 0.034 आउँछ है त है त हुन्छ त्यहाँबाट आयो के त तर हामीसँग त त्यस्तो समय छैन नि त यो गर्ने है त त्यही भएर हामी डाइरेक्ट एन्सर घोक्नु पर्यो के आर ओमेगा स्क्वायरको भ्याल्यु क्याल्कुलेटरमा थिच्दा यति आउँछ त्यही भएर इक्वेटरमा चाहिँ एक्सेलरेसन ड्यू टु ग्रेभिटीको भ्याल्यु कतिले कम हुन्छ त 0.034 मिटर पर सेकेन्डले कम हुन्छ केले गर्दा त रोटेसन अफ द अर्थले गर्दा र सेप अफ द अर्थले गर्दा अब यो 0.018 कसरी आयो त अब यसलाई इक्वेसनमा राख्ने माइनस गर्ने है त यसको लेख्ने माइनस गर्ने र हरेक कुरा गरेपछि फाइनल एन्सर हाम्रो यो आउँछ त्यही भएर टोटल फाइनलमा हामीले के बुझ्नु पर्यो त यति बुझ्नु पर्यो जी को सर फाइनलमा कति घट्यो भनेर नि सोध्छ क्वेशन एक्जाममा 9.8 बाट घटाइदिनु नि त्यसलाई पुरा हैन यो यस्तो हो के यो एक्जाममा सोध्ने भन्दा पनि यो केही पनि सोध्दैन के एक्जाममा यति यो बुझिराखौँ न अहिलेसम्म यस्तो क्वेसन सोधेको छैन के तै पनि यति बुझ्नु पर्यो जी को भ्यालु इक्वेटरमा किन कम हुन्छ पोल भन्दा त एउटा त सेप अफ द अर्थले कम हुन्छ अर्को रोटेसन अफ द अर्थले कम हुन्छ है त यति कुरा बुझ्नु पर्यो के हामीले है त अब यहाँ कतिवटा तीनवटा त भ्यालु छ एउटा 0.018 सम्झिनु पर्यो 0.034 सम्झिनु पर्यो र दुईटालाई जोड्ने काम त हामी गरि नै हाल्छौँ भनेपछि यति सम्झिनु पर्यो सेपले गर्दा यतिले कम हुन्छ रोटेसनले गर्दा यतिले कम हुन्छ त्यति हामीले सम्झिनु पर्ने है त ल अब हाम्रो ड्यू टु एउटा त हामीले जी को भ्यालु ड्यू टु सेप अफ द अर्थ पढ्यौ अर्को ड्यू टु रोटेसन अफ द अर्थ पढ्यौ अब तेस्रो कुरा पढौँ ड्यू टु हाइट एट एबभ द अर्थ सर्फेस है त भनेपछि हेर त अर्थको यदि कुनै अब्जेक्ट यो अर्थ भयो भने यसको सर्फेसमा छ एउटा अब्जेक्ट अर्को अब्जेक्ट अर्थको सर्फेस भन्दा एच हाइट माथि छ है त यो एच हाइट अर्थको सर्फेस भन्दा एच हाइट माथि छ अर्को ठ्याक्क सर्फेसमै छ अनि यो दुईटै अब्जेक्टको एक्सेलरेसन ड्यू टु ग्रेभिटीको भ्यालु सेम नै हुन्छ र हुँदैन है त किन सेम हुँदैन किनभने हामी भर्खर पढ्यौ g इक्वल्स टु gm बाइ इक्वेटर उसमा फरक हुन्छ r प्लस h को होल स्क्वायर है त भनेपछि यो हाइट बढ्यो भने त जी घट्छ भनेपछि त पक्कै पनि यो जी को भ्यालु यो पोइन्टमा थोरै छ होला र यो पोइन्टमा बढी छ होला है त यो पोइन्टमा धेरै छ होला यो पोइन्टमा थोरै छ होला भनेपछि यो कसरी निकाल्ने त हामीले हाइटले गर्दा जी को भ्यालुमा के चेन्जेस हुन्छ त अब हेरौँ त्यहाँ जी एट हेर त यो ठ्याक्क सर्फेस अफ द अर्थमा है त जी एट सर्फेस अफ द अर्थ इक्वल्स टु जीएम बाई आर स्क्वायर फर्स्ट इक्वेसन किनभने सर्फेस र यो अर्थको सेन्टर बिचको डिस्टेन्स रेडियस हो अर्को हेर जी ड्यास भनेको जी एट हाइट एच क्या अर्थको सर्फेस भन्दा एच हाइट माथि इक्वल्स टु जीएम बाई आर प्लस एचको होल स्क्वायर भनेपछि हाम्रो सेकेन्ड इक्वेसन भयो यसरी हामीले के गर्न सक्छौँ त जी को भ्यालु चाहिँ निकाल्न सक्छौँ एट सर्फेस अफ द अर्थ भन्यो भने यसरी निकाल्ने एट हाइट यसरी निकाल्ने है त हामीले एक्जाममा सोध्छ अब यसको म न्युमेरिकल गराउँछु अहिले त यो दुईटा इक्वेसन हाम्रो जेनरल इक्वेसन भयो यो हाम्रो युनिभर्सल इक्वेसन भयो है त यो भनेको हाम्रो जुन बेला पनि युज गर्न पायो है त तिमीलाई एट हाइट जति पनि सोध्यो भने पनि यो इक्वेसन युज गर्दैन क्या जी ड्यास इक्वल्स टु जीएम बाइ आर प्लस एच को होल स्क्वायर हाम्रो इक्वेसन निस्किन्छ तर तिमीलाई एट स्मल हाइट सोध्यो है त एट स्मल हाइट सोध्यो अर्थको सर्फेस भन्दा एकदम थोरै हाइट माथि छ जस्तै अर्थको सर्फेस भन्दा 100 मिटर माथि छ अरे कुनै अब्जेक्ट या 200 मिटर माथि छ या 10 मिटर माथि छ या 20 मिटर माथि छ भने त्यो त स्मल हाइट भयो नि त किनभने रेडियस अफ द अर्थ भनेको 64,000 मिटर यो किलोमिटर भयो यसलाई मिटरमा लग्यो ल
यति भयो हाम्रो रेडियस अफ द अर्थ र यसमा तिमीले प्लस एड समथिङ यसमा तिमीले यतिमा तिमीले +10 जोड्यो भने तर होल स्क्वायर गर्यो भने त खासै धेरै नम्बर आउँदैन नि त यहाँ है त यदि स्मल हाइट भयो एकदम एकदम स्मल हाइट अर्थको सर्फेस भन्दा स्मल हाइट छ भने चाहिँ त्यति बेला मात्रै हामीले अहिले लेखेको इक्वेसन युज गर्न मिल्छ g dash equals to g1 minus 2h by r यो कति बेला युज गर्न मिल्यो त यदि यो हाइट इज मेनी टाइम्स लेस देन रेडियस अफ द अर्थ यो कन्डिसन छ भने बल्ल यो इक्वेसन युज गर्न मिल्यो जति बेला पनि यो युज गर्न मिलेन यो हाइट एकदम अर्थको रेडियस भन्दा हाइट कम्पेरेबल छैन कि एकदम सानो छ त्यति बेला मात्र हामीले युज गर्न मिल्छ तर यदि यो हाइट एकदम ठुलो छ रेडियस अफ द अर्थसँग कम्पेरेबल छ भने हामीले यो माथिको इक्वेसन युज गर्नु पर्छ है त र हाइट बढ्यो भने के हुन्छ त अर्थको सर्फेस भन्दा जति माथि जान्छौ जी के हुन्छ बढ्छ कि घट्छ घट्छ है त अब त्यसो भए एउटा क्वेसन गरौँ है त what is the value of the acceleration due to gravity at height r distance from surface of earth right assuming right acceleration due to gravity at surface of the earth is g है त यो एज्युम गरेर कि अर्थको सर्फेसमा एक्सप्रेसन ड्यू टु ग्रेभिटी जी हो त्यसो भए अर्थको सर्फेस भन्दा आर डिस्टेन्स आर भनेको के हो त यो आर भनेको रेडियस अफ द अर्थ है त रेडियस अफ अर्थ माथि कति जी हुन्छ त हेरौँ यो क्वेसनको डायग्राम एउटा सिम्पल बुझ्नेलाई बुझ्ने यो अर्थ भयो अर्थको मास एम भयो र अर्थको रेडियस आर भयो यो अर्थको सर्फेस भयो तो अर्थको सर्फेसमा सपोज एक्सलेरेसन ड्यू टु ग्रेभिटी जी छ अरे त्यसो भए अर्थको सर्फेस भन्दा कति हाइट माथि त आर हाइट माथि अर्थको सर्फेस भन्दा आर हाइट माथि है त यहाँबाट आर भनेपछि रेडियस अफ अर्थ जति हुन्छ नि त्यति नै हाइट माथि त सोच न कति धेरै हाइट माथि होला अर्थको रेडियस त 64000000 मिटर हो यति नै हाइट माथि क्या यति त हाइट माथि सर्फेससम्मको त हाइट यति नै भयो 64000000 र यति नै हाइट माथि चाहिँ जी को भ्यालु कति हुन्छ जी ड्यास को भ्यालु कति हुन्छ निकाल भनेपछि हामीले यो तलको इक्वेसन युज गर्ने है त भनेपछि हामीले यो तलको इक्वेसन युज गर्ने कि माथिको इक्वेसन युज गर्ने तलवाला हुन्छ नि ठुलो हजुर भन त माथिवाला हो माथिवाला युज गर्ने है त यो त तलवाला त हामीले युज गर्नै मिलेन नि यो स्मल हाइट अर्थको सर्फेस भन्दा 5 मिटर 10 मिटर माथि हाइट छ भने मात्र यो युज गर्न पायो यो हाम्रो युनिभर्सल फर्मुला होइन यो हो हाम्रो युनिभर्सल फर्मुला अहिले त अब्जेक्ट अर्थको सर्फेस भन्दा आर हाइट माथि छ भनेपछि माथिको फर्मुला युज गर्ने जी ड्यास इक्वल्स टु जीएम बाई आर प्लस एच को होल स्क्वायर विच इज इक्वल्स टु जीएम बाई हेर त आर प्लस यो हाइट भनेको कति हो त आर दिएको छ यो अर्थको सर्फेस भन्दा हाइट माथि कति आर हाइट माथि आर प्लस आर को होल स्क्वायर भनेपछि जीएम बाई 2r को होल स्क्वायर जीएम बाई 4r स्क्वायर भनेपछि 1/4 टाइम्स जीएम बाई आर स्क्वायर हेर त यो जीएम बाई आर स्क्वायर भनेकै यो जी हो किन यो जीएम बाई आर स्क्वायर भनेकै त यो सर्फेसमा को त एक्सलेरेसन ड्यू टु ग्रेभिटी हो नि त सर्फेसमा कति हुन्छ एक्सलेरेसन ड्यू टु ग्रेभिटी जीएम बाई र यहाँदेखि यहाँसम्मको डिस्टेन्स आर स्क्वायर भनेपछि हाम्रो कति आयो त 1/4 टाइम्स जी इज इक्वल्स टु g/4 बुझ्यौ त बुझ्यौ त सबैले बुझ्यो सर ल अब बुझ्यौ अब हामी अगाडि बढ्दा हुन्छ ल अर्को क्वेसन है त ल अब अर्को क्वेसन भन्दा पनि अब फोर्थ केस हेर त हामीले फर्स्ट केस के पढ्यौ त ड्यू टु शेप अफ द अर्थले गर्दा जी मा के चेन्ज आउँछ सेकेन्ड केस के पढ्यौ ड्यू टु रोटेसन अफ द अर्थमा जी मा के चेन्जेस आउँछ थर्ड केस के पढ्यौ अर्थ भन्दा सर्टेन हाइट माथि गयो भने जी मा के चेन्जेस आउँछ अब हामी फोर्थ केसमा पढौँ अर्थ भन्दा डेप्थमा गयो क्या अर्थ भयो
अर्थमा यो अर्थको सेन्टर भयो। अब अर्थभन्दा हामी तल गयो, इनार खन्यौँ, इनार खने जस्तो कि हामीले अर्थमा ठुलो होल खन्यौँ। अब अर्थको भित्र यो भित्र माटो मुनि गयो, ल यो पोइन्टमा गयो, अर्थको सर्फेस भन्दा गहिराइमा गयो। कति गहिराइमा गयो त? डी भनेको डेप्थ, हामी डी डेप्थ मुनि गयो। अब यो डेप्थमा एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु कति हुन्छ त? फोर्थ केस भयो ड्यु टु डेप्थ डी बिलो अर्थ सर्फेस, बिलो अर्थ सर्फेस। अनि हेर त, हामी यदि अर्थको सर्फेस भन्दा मुनि गयो भने, सुन है, अर्थको सर्फेस भन्दा हेर त हाम्रो जी को भ्यालु के हो त? जी इक्वल्स टु जीएम बाई आर स्क्वायर। अनि हामी मुनि गयो भने हेर त आर भनेको यो रेडियस सेन्टरबाट यहाँसम्मको डिस्टेन्स भन त हामीलाई के लाग्छ भन त? यो आर मुनि गयो भने यो आर बढ्छ कि घट्छ? घट्छ घट्छ भनेपछि जी के हुनुपर्ने हो? बढ्नुपर्ने हो जस्तो हामीलाई लाग्छ नि। हो, तर त्यस्तो हुँदैन है त। अर्थको डेप्थ मुनि गयो भने पनि जी को भ्यालु घट्छ। किन घट्छ हेर त? किनभने जी को भ्यालु भनेको जीएम बाई आर स्क्वायर, यो एम भनेको मास अफ द अर्थ, र अर्थको डेप्थ मुनि गयो भने अब मास अफ द अर्थ हेर त, यो पोइन्टमा यो मास अफ द अर्थ भनेको अब टोटल अर्थको मास लिन पाएनौँ क्या हामीले। हेर यहाँ एउटा सेन्टर इमेजिन गर्ने, र अब अर्थको मास हामीले यति मात्र लिन पाउँछौँ, यति मात्र। अब टोटल अर्थको मास यहाँ लिन पाएन। यो पोइन्टमा जी निकाल्नु छ भने यो एम भनेको टोटल मास अफ द अर्थ लिन पाएन। यहाँ एउटा यो पोइन्टमा एउटा सर्कुलर इमेजिन गर्ने, र अब यति मास मात्र हामीले अर्थको लिनु पर्यो। यो मास थोरै भयो, यो मास थोरै भयो भने जी को भ्यालु पनि ठिक छ। भले यो रेडियस घटिरहेछ, तर त्योभन्दा बढी पनि के घटिरहेछ त? अर्थको मास पनि त्योभन्दा 1000 गुणाले अर्थको मास घटिरहेछ। त्यही भएर जी को भ्यालु पनि अर्थको सर्फेस भन्दा तल गयो भने चाहिँ जी को भ्यालु पनि घट्छ। यो कुरा बुझ्नु पर्यो। भनेपछि डेप्थ गए पनि के हुन्छ त? जी को भ्यालु घट्छ। मेरो कुरा बुझ्यौ त? बुझ्यौ है त? भनेपछि ल भन त, जी को भ्यालु सबभन्दा म्याक्सिमम कहाँ हुँदो रहेछ त? त्यसो भए पोलमा सर्फेसमा है त। अर्थको सर्फेसमा जी को भ्यालु म्याक्सिमम हुँदो रहेछ, र तिमी सर्फेस भन्दा माथि जाऊ अनि पनि जी को भ्यालु घट्छ, सर्फेस भन्दा मुनि जाऊ अनि पनि जी को भ्यालु घट्छ। अनि चाहिँ म्याक्सिमम जी को भ्यालु भनेको अर्थको सर्फेसमै हो। यो कुरा हामीले बुझ्नु पर्यो है त। त्यसो भए अर्थको सर्फेस भन्दा डी डेप्थ गहिराइमा गयो भने जी को भ्यालु कति हुन्छ त? अब जी ड्यास भनौँ या जी इफेक्टिभ भनौँ, जी को भ्यालु कति हुन्छ त? एउटा फर्मुला सम्झिनु पर्यो, जी ड्यास इक्वल्स टु जी 1 माइनस डी बाई आर। यो पनि हाम्रो युनिभर्सल फर्मुला हो है त। यो फर्मुला जहाँ पनि युज गर्न पायो है त। जी ड्यास इक्वल्स टु जी 1 माइनस डी बाई आर। यो हाम्रो अर्थको सर्फेस मुनि हामीले जी निकाल्नु पर्यो भने के गर्ने त? यो डी भनेको डेप्थ र यो आर भनेको रेडियस अफ द अर्थ है त। आर भनेको रेडियस अफ द अर्थ। यो फर्मुला हामीले सम्झिनु पर्यो। डेप्थको लागि, हाइटको लागि हेर त, हाइटको लागि हामीले यो फर्मुला सम्झिनु पर्यो। तर स्मल हाइट हो भने यो फर्मुला सम्झिनु पर्यो। रोटेसन अफ द अर्थले गर्दा यो फर्मुला सम्झिनु पर्यो, र सेप अफ द अर्थले त त्यही हो, जीएम बाई आर स्क्वायर नै हो। ठिक छ, हामीले यो चारवटा कुरा बुझ्यौ त? यो चारवटा कुरा हामीले बुझ्यौ? बुझ्यो दाइ। यस सर। त्यसो भए अब हामी के गर्ने त? अब हामी क्वेसन गर्ने। क्वेसन at what height from earth भन्दा कति हाइट माथि g becomes g by 2? हेर त, अर्थ भन्दा माथि गयो भने जी को भ्यालु घट्छ कि बढ्छ? घट्छ। घट्छ भनेपछि कति हाइट माथि गयो भने जी को भ्यालु ठ्याक्क आधी हुने। हेर त, कति हाइट माथि गयो भने जी को भ्यालु ठ्याक्क जी बाई 4 हुन्छ भन त? कति हाइट माथि गयो भने? आर डिस्टेन्स गयो भने हामीले अर्थको सर्फेस भन्दा आर डिस्टेन्स माथि गयो भने जी को भ्यालु ठ्याक्क जी बाई 4 हुन्छ। अहिले यो क्वेसन सोधे होइन, अहिले के सोधे हो त?
कति हाइट माथि गयो भने g को भ्यालु g/2 हुन्छ ल निकाल सबैले अप्सन r/2 वेयर r इज द रेडियस अफ द अर्थ है b मा 0.414 टाइम्स r c नम्बरमा 0.7 r d नम्बरमा r ल भन सबैले एकछिन ट्राई गर ल हेर एट वाट हाइट फ्रम द b हो है त r/2 हैन b हो ल लाइन एकचोटि हेरौँ त एट वाट हाइट फ्रम द अर्थ g बिकम्स g/2 हेर यो अर्थ भयो यो अर्थको सेन्टर भयो यो रेडियस भयो र अर्थको सर्फेसमा चाहिँ g को भ्यालु g हो है त 9.8 हो g हो कति हाइट माथि गयो भने अर्थको सर्फेसभन्दा कति हाइट माथि गयो भने यो पोइन्टमा g को भ्यालु g/2 हुन्छ हेर त एट सर्फेस हेर त g इक्वल्स टु gm/, हेर त यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हो त रेडियस gm/r²। फर्स्ट इक्वेसन हेर त एट हाइट h एबभ अर्थ सर्फेस है त एबभ अर्थ सर्फेस भन्दा हामी सपोज ल h हाइट माथि जाम जहाँ चाहिँ g को भ्यालु g/2 हुन्छ त्यति बेला g ड्यास इक्वल्स टु gm/r प्लस h को होल स्क्वायर है त अब के गरौँ त यो त g ड्यास हामीलाई दिएको छ नि त एट कति हाइट माथि g बिकम्स g/2 त्यही g ड्यास भनेकै g/2 हो भने g/2 इक्वल्स टु gm/r प्लस h को होल स्क्वायर भन्छ यो फर्स्ट इक्वेसन भयो र यो सेकेन्ड इक्वेसन भयो र यो दुईटा इक्वेसन बुझ्यौ त हामीले बुझ्यौ हैन त त्यसो भएर त अब हामी बुझ्यो सर ल अब हामी के गरौँ डिभाइडिङ इक्वेसन है त इक्वेसन 1 लाई 2 ले डिभाइड गर्छौं अनि हेर त g डिभाइड बाइ g/2 इक्वल्स टु gm/r² बाइ gm/r प्लस h को होल स्क्वायर और हेर त g डिभाइड बाइ g/2 छ भने त 2g/g गर्न पायो इक्वल्स टु gm/r² इन्टु है त अब यो डिभाइडलाई मल्टिप्लाईमा लगाऊ r प्लस h को होल स्क्वायर बाइ gm gm काट्न पाइयो g पनि काट्न पाइयो और हेर त यहाँबाट के आउँछ त 2 इक्वल्स टु r प्लस h बाइ r को होल स्क्वायर यो लेख्न पाइयो त पाइयो है त अब हेर त ल हेर त यो 2 लाई मैले √2 को होल स्क्वायर लेख्न पाउँछु पाइन्छ पाउँछु which is equals to r plus h by r को होल स्क्वायर यो स्क्वायर र यो स्क्वायर काट्न पाइयो है त और हेर त √2 इन्टु r गर्दा √2r इक्वल्स टु r प्लस h लेख्न पाइयो और h इक्वल्स टु √2 है -1 r लाई कमन झिक्दियो भने √2 - 1 होल r लेख्न पाइयो और √2 को भ्यालु 1.414 हो √2 को भ्यालु -1 टाइम r और h इक्वल्स टु 1.414 बाट 1 घटायो भने कति बाँकी हुन्छ 0.414 है त भनेपछि अर्थको सर्फेस भन्दा कति हाइट माथि गयो भने r को भ्यालु g को भ्यालु g/2 हुन्छ त 0.414 r माथि है त यो रेडियस भन्दा अझै 0.414 टाइम्स r यति भ्यालुले माथि गयो भने यति हाइट माथि गयो भने बल्ल g को भ्यालु g/2 हुन्छ बुझ्यौ त अब यो सम्झिने है त अब यो एक्जाममा यो सल्भ एक्जाममा यो सल्भ गरेर बस्ने हैन यो हैन 1000 चोटी सोधेको क्वेशन हो यो सिम्पल क्वेशन हो सम्झिने के अर्थको सर्फेस भन्दा 0.414 r पहिला एक दुई चोटी सल्भ गर्ने है त एक दुई चोटी सल्भ गर्ने र आफै यो कन्ठ गर्ने हैन कि आफै कन्ठ हुन्छ के तिमी एक दुई चोटी सल्भ गर्यो भने आफै यो आन्सर हाम्रो दिमागमा खेलिरा हुन्छ 0.414 हाम्रो दिमागमा कुनै हाम्रो सब कन्सियस माइन्डमा यो आन्सर हाम्रो दिमागमा खेलिरा हुन्छ त्यो आफै कन्ठ हुन्छ कि कन्ठ गरिराख्नु पर्छ भन्ने छैन आफै हुन्छ स्पोन्टेनियसली यो कन्ठ हुन्छ है त ल बुझ्यौ त बुझ्यो ल
त्यसको एउटा म अर्को क्वेसन दिन्छु। हेर त लेट g be the gravitational constant and r be the radius of earth, है त। if the radius of earth becomes half the new value of gravitational constant will be। हेर त यदि रेडियस अफ द अर्थ चाहिँ हेर है आर चाहिँ अर्थको रेडियस हो है, आर चाहिँ अर्थको रेडियस हो। अब हामीले के गर्यौँ त अर्थको रेडियस हाफ भयो क्या, अब आधी भयो, ठ्याक्क आधी भयो अरे अर्थको रेडियस। अब यो जी को भ्यालु जुन यो ग्रेभिटेसनल कन्स्ट्यान्टको भ्यालु अर्थको रेडियस आर हुँदा जी को युनिभर्सल ग्रेभिटेसनल कन्स्ट्यान्टको भ्यालु जी थियो। अब अर्थ ठ्याक्क आधी रेडियसमा आइसक्यो अरे, अर्थ स्ट्रिङ्क भएर आधी रेडियसमा आइसक्यो। अब युनिभर्सल ग्रेभिटेसनल कन्स्ट्यान्टको भ्यालु कति हुन्छ ल सबैले निकाल। यो त अब एक पेजको न्युमेरिकल हो, निकाल त 2g rg सर जी जी अपन युनिभर्सल कन्स्ट्यान्ट हुन्छ सर, हो जी नै ल हुन्छ। यस सर ल है त। हेर त अब हेर युनिभर्सल यो जी भनेको युनिभर्सल ग्रेभिटेसनल कन्स्ट्यान्ट हो है त। हाम्रो युनिभर्सल कन्स्ट्यान्ट दुईवटा छ, एउटा युनिभर्सल ग्रेभिटेसनल कन्स्ट्यान्ट, अर्को युनिभर्सल आर यस कन्स्टेन्ट है त युनिभर्सल Yes, ग्यास constant. कन्स्ट्यान्ट। यो दुईटा कुरा युनिभर्सल हो। यो तिमी मार्समा जाऊ, जुपिटरमा जाऊ, स्याटर्नमा जाऊ, यो कहिले चेन्ज हुँदैन यिनीहरूको भ्यालु, यो सेम हो। यो युनिभर्सल कन्स्ट्यान्ट हो, एउटा युनिभर्सल ग्यास कन्स्ट्यान्ट र अर्को युनिभर्सल ग्रेभिटेसनल कन्स्ट्यान्ट ग्रेभिटेसन है। अर्थको रेडियस आधी होस् या अर्थ पुरै ब्लास्ट नै किन नभइदियोस्, अर्थ पुरै अर्थ नै छैन अरे, त्यो पनि युनिभर्सल ग्रेभिटेसनको कन्स्ट्यान्ट जी नै हुन्छ है त। ओके सर ल तिमीले त एकछिनमै गरिदिन्छौ त, मैले त एक पेज हुन्छ यसको एन्सर भनेको त। ल अर्को क्वेसन हेर त। इफ द है त भ्याल्यु अफ जी इज सेम एट डेप्थ डी inside earth and height h above earth, है त। then के हुन्छ त? फर्स्ट अप्सन d equals to h, d equals to 2h, d equals to h by 2, d equals to 3h। ल हेर त मैले के भनेको थिएँ, यो क्वेसनको मिनिङ के हो त भन त। यो जी को भ्यालु सधैँ म्याक्सिमम कहाँ हुन्छ? सर्फेस। सर्फेसमा सर्फेस भन्दा माथि जाऊ जी के हुन्छ? घट्छ घट्छ। सर्फेस भन्दा तल जाऊ जी के हुन्छ? घट्छ। है त। माथि जाऊ घट्छ, तल जाऊ घट्छ, सर्फेसमा म्याक्सिमम हुन्छ। त्यसो हेर त इफ द भ्याल्यु अफ जी इज सेम एट डेप्थ डी, तिमी एउटा सर्टेन डेप्थ सर्टेन गहिराइमा गयौ, डी डेप्थ मुनि गयौ, त्यहाँ जी ड्यासको भ्यालु जति थियो नि है, तिमीले त्यहाँ जी ड्यासको भ्यालु जति थियो त्यति नै जी ड्यासको भ्यालु तिमी सर्टेन हाइट माथि जाऊ त्यहाँ पनि घट्छ भनेपछि त्यहाँ पनि जी ड्यासको भ्यालु सेम त्यही नै हुन्छ भनेपछि यो हाइट र यो डेप्थको रिलेसन निकाल त के हुन्छ? डी डी इक्वल्स टु डी इक्वल 2h एच हो 2h ल निकाल त। हेर त मैले के भने, ल भन अब ल हेर डी है अब इक्वल्स टु 2h है त अब हेर त इफ द भ्यालु अफ जी इज सेम एट डेप्थ डी, डेप्थ डी मा जी को भ्यालु जति हुन्छ नि डेप्थमा त्यति नै भ्यालु हाइट एच मा पनि सेम त्यही नै हुन्छ। त भन त जी एट डेप्थ डी इज इक्वल्स टु जी एट हाइट एच, जति हाइट माथि जान्छौ त्यहाँ जति जी को भ्यालु हुन्छ डेप्थ हुन्छ है त। र यो हाइट यो जुन यो भ्यालु छ नि
यो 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 जुन हाइट माथि छ एकदम थोरै हुन्छ कि यो हाइट माथि एकदम थोरै हाइट माथि अर्थको सर्फेस भन्दा धेरै हाइट माथि पुरै रेडियस अफ द अर्थसँग कम्पेयर गर्नु पर्दैन क्या योमा यो हाइट के हो त एकदम सानो अर्थको सर्फेस भन्दा एकदम सानो हाइट माथि 100 मिटर 200 मिटर केही हाइट माथि चाहिँ जति जीको भ्यालु हुन्छ त्यसको डेप्थमा पनि त्यति नै जी हुन्छ जी ड्यासको भ्यालु त्यति नै हुन्छ भनेपछि यो डेप्थ र यो हाइटको रिलेसन निकाल्दा त हेर त जी एट डेप्थ डी को भ्यालु कति हुन्छ त मैले लेखेको थिएँ जी G1 1 minus माइनस D by डी R. बाई आर है त विच इज इक्वल्स टु जी एट हाइट मैले के भने भर्खर यो हाइट एकदम कम हुन्छ भनेपछि जी एट हाइटको भ्यालु कति डिराइभ गराएको थियो हामीले हेर त G1 minus 2h जी by R. हेर जी एट डेप्थ डी हामीले के डिराइभ गराएको थियौँ त जी ड्यास इक्वल्स टु जी 1 माइनस डी बाई आर र जी एट हाइट आर कति के डिराइभ गराएको थियो स्मल हाइटको लागि जी ड्यास इक्वल्स टु जी 1 माइनस G1 minus minus 2h by R. 2h by R. 2h पाएर त यो दुईटा इक्वल दिएको छ क्वेसनमा के भनेको छ त हेर त क्वेसन फेरि पढ एकचोटि द भ्याल्यु अफ जी इज सेम एट डेप्थ डी मुनि गहिराइमा जति जी को भ्यालु हुन्छ त्यति नै हाइट एक्स हाइट माथि पनि सेम त्यति नै हुन्छ त्यसो भए यो डी र आर को रिलेसन निकाल हेर त जी एट डेप्थ इक्वल्स टु जी 1 माइनस डी बाई आर विच इज इक्वल्स टु जी एट हाइट इक्वल्स टु जी 1 माइनस minus 2h 2h by R. है त यो सर अनि हाइट र त्यसमा स्मल हाइट के किन राखेको यो एक्सपेरिमेन्ट यो हाइट एकदम स्मल हुन्छ के तिम्रो अर्थ ए, एकदम एकदम थोरै हाइट माथि जी र डेप्थ मुनि जी इक्वल आउँछ क्या त्यही भएर स्मल हाइट ए है ए त हस् यो अब एक्सपेरिमेन्टली पत्ता लाग्यो यो हाइट कम हुन्छ भनेर यता जी र जी सर काट्यो यस्तो डेप्थ र हाइटको एउटै भनेपछि चाहिँ त्यो भेरी स्मल वालै हाल्ने हो स्मल वाला हालिदिने है त हेर त 1 माइनस जी बाई आर इक्वल्स टु 1 माइनस 2h बाई आर अब हेर त यो 1 लाई र यो 1 लाई काट्न मिल्छ Milsa. यो माइनसलाई र यो माइनसलाई काट्न मिल्छ Milsa. है त मिल्छ यो R आर लाई र R यो लाई। आरलाई मिल्छ Milsa. मिल्छ भनेपछि डी इक्वल्स टु कति आउँछ 2h. 2h बुझ्यौ त यस सर भनेपछि हेर यसको मिनिङ के भयो त तिमी हेर त तिमी सपोज यो डी तिमी सपोज यो हाइट चाहिँ 5 मिटर छ भने तिमी 5 मिटर माथि गयो भने चाहिँ हेर है तिमी 5 मिटर माथि गयो भने तिमी गहिराइमा कति जानु पर्यो 10 meter. तिमी 10 मिटर तल जानु पर्यो अनि बल्ल यो 5 मिटर माथि जी को भ्यालु जति हुन्छ नि 10 मिटर मुनि पनि जी को भ्यालु त्यति नै हुन्छ तिमी यदि 20 मिटर माथि गयो भने अर्थको सर्फेस भन्दा तिमी 40 मिटर तल जानु पर्यो अनि बल्ल त्यहाँ जी को भ्यालु जति हुन्छ त्यति नै 20 मिटर माथि जी को भ्यालु पनि त्यति नै हुन्छ यसको मिनिङ त्यो हो क्या बुझ्यौ त Yes, sir. ल यस सर अब अर्को क्वेसन गरौँ यसको लिमिटेसन होला है यसको सर्टेन लिमिटसम्म हुन्छ त्यस्तो है त ल हेर त अर्को इफ अ planet had mass and radius half of Earth. The acceleration due to gravity of that planet is 4.9 meter per second square, 9.8 meter per second square, 19.6 meter per second square, 10 meter per ल भन त अर्थमा एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु कति हो 9.8 मिटर पर सेकेन्ड स्क्वायर यो हाम्रो अर्थको भयो है त यो हाम्रो अर्थको भयो अब तिमी एउटा नयाँ प्लानेटमा गयौ रे मार्स जुपिटर एउटा कुनै यस्तो प्लानेटमा गयौ है त एउटा तिमी यस्तो प्लानेटमा गयौ जसको मास र रेडियस चाहिँ अर्थको मास र रेडियस भन्दा हाफ छ त्यसो भए एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु के हुन्छ त अनि यो एक्सेलरेसन ड्यू टु ग्राभिटी के हो युनिभर्सल कन्स्ट्यान्ट हो र छैन। यो होइन है भनेपछि पक्कै पनि यसको भ्यालु चेन्ज हुन्छ होला कति हुन्छ होला निकाल त है त हामीले यहाँ के गर्यो हेर त
हेर हामीले के गर्यौं त यो g भनेको एक्सेलरेसन ड्यू टु ग्रेभिटी एट सर्फेस अफ द अर्थ कति हुन्छ त सर्फेस अफ द अर्थ gm/r² है त यो अर्थमा भयो र अर्थको सर्फेसमा एक्सेलरेसन ड्यू टु ग्रेभिटीको भ्यालु कति हुन्छ त 9.8 मिटर पर सेकेन्ड स्क्वायर। अब एट अदर प्लानेटमा हेर त g ड्यास है त फरक हुन्छ g टाइम्स द अदर प्लानेटमा मास कति हुन्छ त के दिएको छ क्वेसनले हाफ भनेपछि m/2 रेडियस पनि हाफ दिएको छ भनेपछि r/2 होल स्क्वायर र हेर त gm/2 by r² 4 equals to gm/2 into 4 square by r 4 by r²। हेर त 2 to 4 गर्दा 2 times gm/r² आयो भनेपछि 2 times gm/r² भनेको त 9.8 2 times 9.8 गर्दा 19.6 है त हाम्रो एन्सर 19.6 भयो। अब अर्को क्वेसन गरौँ ल बुझ्यो त यो क्वेसन सबैले Yes, sir. Yes, sir. the ratio of value of g at height r/2 to depth at depth r/2 is के हुन्छ where r is radius of earth है त्यो रेशियो निकाल 1:1 3:4 8:9 9:8 हेर त द रेशियो अफ भ्यालु अफ g एट हाइट r/2 अर्थको सर्फेस भन्दा कति हाइट माथि त r/2 हाइट माथि g को भ्यालु निकाल र अर्थको डेप्थ भन्दा पनि r/2 मुनि त्यहाँ पनि g को भ्यालु निकाल र यो g एट डेप्थ र g एट हाइट निकाल र दुईटैको रेशियो निकाल कति हुन्छ त यसमा हामीले हेर त यसमा हामीले एट स्मल हाइट को फर्मुला युज गर्न पाइयो र स्मल हाइट g dash equals to 1 minus 2h by r युज गर्न पाइयो त पाइएन पाइएन नि त यहाँ हेर त g कति हाइट दिएको छ त रेडियस अफ अर्थ को आधी भनेपछि त्यो कम्पेरेबल हाइट हो नि त यो त स्मल हाइट होइन नि यो त धेरै लार्ज हाइट हो अनि यसमा त्यो युज गर्न पाएन है त त्यो हामीले ओरिजिनल फर्मुला युज गर्नु पर्यो यसमा हेर त हामीलाई के निकाल्नु पर्ने छ त g है त हामीलाई के निकाल्नु पर्ने रहेछ त द रेशियो अफ भ्यालु अफ g एट हाइट r/2 है त g एट हाइट बाई g एट डेप्थ त्यो दुईटाको रेशियो निकाल्नु पर्ने छ हेर त g एट हाइट इक्वल्स टु gm/r + h को होल स्क्वायर बाई g एट डेप्थ भनेको त यसको त त्यही हो फर्मुला g 1 - 3/r त्यो दुईटाको रेशियो निकाल्नु पर्यो which is equals to हेर त gm/r + h को होल स्क्वायर भनेपछि r + r/2 को होल 2 स्क्वायर को होल स्क्वायर किनभने हाइट त हामीले r/2 दिएको छ r + r/2 को होल स्क्वायर डिवाइडेड बाई g 1 माइनस हेर त डेप्थ भनेको पनि त r/2 डेप्थ पनि r/2 दिएको छ भनेपछि 1 माइनस 1 minus r/2 r/2 टाइम्स r है त भनेपछि r है भनेपछि r/2r हुने भयो यो d भनेको r/2 भनेपछि r/2r हुने भयो है त यो r र यो r काट्न पाइयो 1/2 है त which is equals to gm by हेर त r + r/2 गर्दा 3r/2 भनेपछि 3r/2 को होल स्क्वायर गर्नु पर्यो बाई g 1 - 1/2 है त 1 - 1/2 भनेको त 1/2 भयो भनेपछि g टाइम्स 1/2 which is equals to हेर त gm by यो 3r/2 को होल स्क्वायर भनेको 9r² by 4 है त 9r² by 4 डिवाइड बाई हेर त 9r² by 4 आयो भनेपछि 4 लाई हामी माथि लग्न पाइयो भनेपछि 4 by 9r² है त डिवाइड बाई g/2 which is equals to हेर त 4 by 9 times gm/r² by g/2 है त हेर यो 9 हो यो g हो है त g लाई यसरी लेख्दियौ
हेर त यो gm/r² भनेको g हो हो g को Oh. एट सर्फेस अफ द अर्थ gm/r² भनेको त g हो 4/9 टाइम्स g डिवाइड बाई g/2 भनेपछि यो 0 यो g काट्न पाइयो Paio. 2 लाई माथि लग्न पाइयो Paio. 8:9 9. है त ल यो बुझ्यौ GM त को फर्ममा हैन हजुर GM को फर्ममा हैन के हुन्छ एक फर्मलाई हुन्छ त्यसको फर्ममा GM को डाइरेक्ट त्यसको टाइपको फर्ममा gm/r² भनेको त GM g होइन upon र gm/r² भनेको त हेर त एट द सर्फेस अफ द अर्थ g भनेको gm/r² भनेपछि यो g लाई gm/r² लेख्न मिल्छ भने त gm/r² लाई पनि g लेख्न मिल्छ है त यस सर यो g को मिनिङ के हो त हामीले जुन 9.8 भन्छौ द एक्सेलरेसन ड्यू टु ग्रेभिटी अफ अर्थ इज 9.8 मिटर पर सेकेन्ड स्क्वायर त्यो यो 9.8 कहाँको हो त अर्थ भन्दा 100 मिटर माथिको हो र होइन अर्थको सर्फेसको हो यो 9.8 को भ्यालु भनेको अर्थको सर्फेसको भ्यालु हो यो gm/r² भनेको त यो त अर्थको सर्फेसको भ्यालु हो नि त g है त बुझ्यौ त बुझ्यो ल यो हाम्रो सर्फेसको भयो यसरी हामीले एक्सेलरेसन ड्यू टु ग्रेभिटीको भेरिएसन ड्यू टु डेप्थ ड्यू टु हाइट है त यो हरेक कुरा हामीले बुझ्यौ अब हामीले आजलाई चाहिँ हामी क्लास यति राख्छौँ अब भोलि चाहिँ हामीले दुईवटा कुरा अझै पढ्न बाँकी छ यसमा सबभन्दा इम्पोर्टेन्ट स्केप भेलोसिटी र अर्बिटल भेलोसिटी है त सबभन्दा मोस्ट इम्पोर्टेन्ट यो पनि हो अर्बिटल भेलोसिटी दुईटा कुरा हामी चाहिँ भोलि पढौँला ल यहाँ हेर त when अर्थ डजन्ट रोटेट है त अर्थ अहिले रोटेट गरिरहेछ सुन त अहिलेको जुन भ्यालु हाम्रो 9 मिटर पर सेकेन्ड स्क्वायर हामी लेख्छौँ जी को भ्यालु यो अर्थको हेर त अर्थको रोटेसनले गर्दा इक्वेटरमा जी को भ्यालु घट्छ कि बढ्छ भन त केही सर्टेन एमाउन्टले इक्वेटरमा के हुन्छ त अर्थको जी को भ्यालु सर्टेन एमाउन्टले घट्छ भनेपछि त्यो घटाएर 9.8 लेख्या हो कि त्यसलाई इग्नोर गरेर 9.8 लेख्या हो घटाएर भन त अर्थको जुन अहिले हामी एक्सेलरेसन ड्यू टु ग्रेभिटीको भ्यालु भन्छौँ 9.8 मिटर पर सेकेन्ड स्क्वायर त्यो रोटेसनले गर्दा जुन एमाउन्टले घट्छ त्यो एमाउन्ट घटाएर यो लेख्या हो कि यो अझै यो 9.8 मा फेरि घटाउने त्यसलाई घटाएर लेख्यो घटाएर यो 9.8 हरेक कुरा घटाएर फाइनल यो हाम्रो फाइनल भ्यालु हो हरेक कुरा घटाएर सटाएर लास्टमा कति भ्यालु आयो त हाम्रो 9.8 अहिले हामी जुन भ्यालु पढिरहेछौँ 9.8 मिटर पर सेकेन्ड स्क्वायर यो हरेक कुरा घटाएर यति आएको हो अब है त अब यदि अर्थले आफ्नो रोटेसन बन्द गर्यो अरे अब अर्थ अब रोटेट भएन अरे त्यसो भए यो जी को भ्यालु के हुन्छ बढ्छ कि घट्छ 9.8 भन्दा बढी हुन्छ कि 9.8 भन्दा कम हुन्छ कि 9.8 नै बसिरहेको छ बढ्छ किनभने
यो 9.8 बाट त हामीले यो 0.034 लाई त घटाएर बल्ल यति हाम्रो यति भएको हो नि त। भनेपछि अर्थ रोटेट हुन बन्द भएपछि त यति त घटाउनु परेन, भनेपछि यसमा त फेरि 0.034 त जोड्नु पर्यो, भनेपछि जी को भ्यालु के हुन्छ त बढ्छ है त। यस पोलमा के हुन्छ त पोलमा होइन हजुर जी फिफ्टीमा होइन जी माइनस आर ओमेगा स्क्वायर कस स्क्वायर थीटा वाला त्यो रिलेसन युज गर्यो भने त ओमेगाको हो। भ्यालु 0 भयो भने इक्वल आउँछ नि त। ओमेगा को भ्यालु हेर त जी ड्यास इक्वल्स टु जी जी माइनस माइनस आर ओमेगा स्क्वायर कस स्क्वायर थीटा है नि त। ओमेगा को भ्यालु 0 भयो भने हाम्रो भ्यालु त जी नै आउँछ हैन, जी नै आउँछ। त जी नै आउँछ भनेपछि त अहिलेको जुन जी को भ्यालु छ 9.8 त्यो भन्दा बढी आउँछ कि त्यो भन्दा कम आउँछ? इक्वल भयो सबै। भन न अहिलेको हाम्रो यसले के सोध्यो भने हाम्रो अहिले जुन ग्रेभिटीको इफेक्ट छ नि, ग्रेभिटीको इफेक्ट अहिले हाम्रो एक्सप्रेसन ड्यू टु ग्रेभिटीको भ्यालु छ 9.8 रे। यो हरेक कुरा घटाएर यति भएको अरे 9.8 है। यो होइन क्वेसनको मिनिङ बुझ्नु पर्यो। सबै कुरालाई घटाएर हाम्रो अहिले जी को भ्यालु 9.8 छ रे, तर अर्थ अचानक अब रोटेट हुन बन्द भयो। अब जी को भ्यालु के हुन्छ भनेर सोध्यो। 9.8 भन्दा बढी हुन्छ कि कम हुन्छ है त। यसरी सम्झिनु पर्यो यो क्वेसनलाई। when earth doesn't rotate about its axis then what effect can be seen in its gravity? ग्रेभिटीमा के इफेक्ट देखिन्छ त है त। पोलमा त केही इफेक्ट देखिँदैन। हेर पोलमा केही इफेक्ट देखिँदैन, किनभने पोललाई यो रोटेसनले गर्दा मतलब छैन। उसलाई रोटेसन होस् नहोस् पोलको भ्यालु हेर त हामी अघि पनि लेख्ने बेला त पोलको भ्यालु रोटेसनले गर्दा घटेको थियो र हैन। पोलको भ्यालु सेम जी नै थियो, cos 90 भएर 0 भएर। तर अहिले चाहिँ यो अहिले रोटेसन when the earth doesn't rotate पोलमा त केही फरक पर्दैन, will remain same at poles। तर हामीले पोलको मात्र त्यो क्वेसनले सोधेको छैन नि, बाँकी अरू पोजिसन पनि छ त। यो 90 डिग्रीको मात्र सोधेको छैन नि, 89 डिग्री 87 86 85 70 60 50 40 30 भनेपछि बाँकी हरेक एङ्गलमा जीको भ्यालु बढ्छ, पोलमा चाहिँ जस्ताको त्यस्तै हुन्छ। बुझ्यो त? यस सर। ल आजलाई हामी यति राख। हजुर त्यो जी पोल माइनस जी क्वार्टर इक्वल टु 0.18 लेख्नु भएको छ नि त।